लियोनल मेस्सी सहित 18 जनालाई पहिलो कार्ड देखाएर विश्वकपको एकै खेलमा सर्वाधिक कार्ड देखाउने कीर्तिमान बनाएका स्पेनिस रेफ्री एन्टोनियो म्याटियो लाहोजलाई विश्व फुटबल महासंघ फिफाले बाँकी खेलमा जिम्मेवारी नदिने भएको छ। कतारमा जारी विश्वकप अन्तर्गत अर्जेन्टिना र नेदरल्यान्ड बीचको क्वार्टर फाइनल खेल खेलाउने क्रममा रेफ्री एन्टोनियोले खेलाडी र अफिसियललाई गरी खेल अवधिभर 17 पहेँलो र नेदरल्यान्ड्सका डेन्जल डम्फ्रिजलाई दोहोरो पहेँलो गरी एक रातो कार्ड देखाएका थिए। उनको भूमिकालाई लिएर मेस्सीले असन्तुष्टि जाहेर गरेका थिए। फिफाले जिम्मेवारीबाट मुक्त गरेपछि उनी घर फर्किएका छन्। यो खेलमा अर्जेन्टिनाले पेनाल्टी सुटआउटमा 4-3 गोलले नेदरल्यान्ड्सलाई पराजित गर्दै सेमिफाइनलको यात्रा तय गरेको थियो। निर्धारित अवधिको खेल 2-2 गोलको बराबरीमा टुङ्गिएपछि खेल पेनाल्टीमा पुगेको थियो। मेस्सीले एन्टोनियोको निर्णयको आलोचना गर्दै ठूलो प्रतिस्पर्धामा उनी जस्तो रेफ्रीलाई फिफाले भूमिका दिन नहुने बताएका थिए। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एशियाको बचत खाता यो हो सर्वश्रेष्ठ।